अघिल्लो विश्वकप लिग दुईमा धुम मचाएको नेपालले आफ्नो यो पटकको विश्वकप लिग दुईमा आफ्ना प्राय जसो खेलहरूमा हार बेहोरिरहेको छ। अहिले अमेरिकामा टी ट्वेन्टी खेल खेलिरहेको नेपालले टी ट्वेन्टी खेल पश्चात आफ्नो विश्वकप लिग दुईको खेल खेल्नेछ। हारमाथि हार मात्र बेहोर्दै आएको नेपाली टोलीको खराब प्रदर्शनले क्यानको अध्यक्ष चतुरबहादुर चन्दका साथसाथै सचिव पारस खड्काको पनि अहिले टाउको दुख्न थालिसकेको छ। नेपालले ओडिआई स्टाटस गुमायो भने क्यानका साथै सम्पूर्ण नेपाली क्रिकेटलाई नै ठुलो क्षति पुग्नेमा दुई मत छैन, किनभने ओडिआई स्टाटस प्राप्त गरे बापत नेपाली टोलीले नेपाल क्रिकेट एसोसिएसन क्यानले ठुलो रकम आइसिसीबाट प्राप्त गर्नेछ। तर यदि नेपालले ओडिआई स्टाटस गुमायो भने त्यो रकम प्राप्त गर्नमा असमर्थ हुनेछ। यही कुरालाई मध्यनजर गर्दै अब नेपालले आफ्नो टोलीमा एउटा बलियो खम्बा ठडाइसकेको छ। पारस खड्का र चतुरबहादुर चन्द मिलेर अब नेपाली टोलीलाई बलियो बनाउनमा एउटा खम्बा जोडिदिएका छन्। त्यो नेपालको बलियो खम्बा हुन् पुबुधु दशानायकै। नेपाल क्रिकेट सङ्घ क्यानले पुबुधु दशानायकलाई नेपाली क्रिकेट टोलीको मेन्टर नियुक्त गरिसकेको छ। पुबुधुलाई अमेरिकामा हुने विश्वकप लिग दुई अन्तर्गतको सिरिजका लागि नेपाली टोलीको मेन्टरमा नियुक्त गरिएको क्यानले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गराएको छ। नेपाल स्कटल्यान्ड र अमेरिका बिचको त्रिकोणात्मक सिरिजका लागि पुबुधुलाई मेन्टरमा नियुक्त गरिएको हो। अमेरिकामा यही कार्तिक 9 गतेबाट 19 गतेसम्म त्रिकोणात्मक सिरिज आयोजना हुँदैछ। सिरिजमा नेपालको पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग तथा दोस्रो खेलमा कार्तिक 13 गते स्कटल्यान्डसँग हुनेछ। नेपालले तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा अन्तिम खेलमा कार्तिक 19 गते स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। सिरिजको सबै खेल अमेरिकाको टेक्सास स्थित डालसमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा हुनेछ। सबै खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। पुबुधु नेपाली टोलीका पूर्व प्रशिक्षक पनि हुन्। उनकै नेतृत्वमा नेपालले सन् 2014 पहिलो पटक टी20 विश्वकप खेलेको थियो। केही दिन अघि नेपाल प्रिमियर एनपिएलको टोली जनकपुर बोर्ड्सले मुख्य प्रशिक्षकमा पुबुधु दशाइरहेकालाई नियुक्त गरिसकेको छ।